प्रकृतिको अनुपम नमुना हो नेपाल। नेपाल सगरमाथा र गौतम बुद्धको पावन भूमि हो। प्राकृतिक अलौकिकता र स्रोत साधनको कमी छैन यहाँ। कमी रहेको छ त आपसी मेलमिलाप, शान्ति र सद्भाव अनि दिगो विकासको। प्राकृतिक स्रोत साधनको उचित सदुपयोग गर्दै स्थानीय जनशक्तिलाई परिचालन गरी शान्ति, मेलमिलाप र दिगो विकासतर्फ उन्मुख हुने यथार्थलाई मनन गर्दै सोही अनुरूप ग्रामीण भेगदेखि कार्य थालनी गरेको थियो सर्च नेपालले। सोही अवधारणा अनुरूप सन् 1988 सर्च नेपालको स्थापना भएको हो। सर्च नेपाल गैर सरकारी संस्था हो जसले ग्रामीण हिमाली पहाडी भेगका जनजाति, दलित, महिला, युवा, सीमान्तकृत वर्गमा सशक्तिकरणको काम गर्दछ। सर्चले आफ्नो कार्य रसुवा, ओखलढुङ्गा र काभ्रेमा कार्यनीति तय गरी कार्यहरू सम्पन्न गरिसकेको छ। जीवनयापनमा सहयोग गर्ने, आय आर्जनमा वृद्धि गर्ने, रोजगारी सृजना गर्ने, क्षमतामा वृद्धि गर्ने, पैरवी गर्ने आदि इत्यादि सर्च नेपालका कार्यहरू हुन्। ग्रामीण हिमाली भेगका पिछडिएका जनताहरूको जीवनस्तरमा परिवर्तन ल्याउने, वातावरणमा सुधार गर्ने, समूह गठन गरी समुदायका व्यक्ति मार्फत विकासशीलतामा अग्रसर गराउने कार्य सर्च नेपालकै हुन्। सुशासन र सुव्यवस्थित कार्यप्रणाली अन्तर्गत कार्यक्रम सञ्चालन गरी स्थानीय स्रोत परिचालन गरी संस्थागत विकासमा जोड दिने गर्दछ सर्च नेपालले। नेपालमा 30 वर्षे कार्ययोजना तर्जुमा गरी ग्रामीण भेगको विकासतर्फ यो संस्था कार्यरत रहेको छ। 30 वर्ष लामो समयसम्म पनि एउटा निरन्तर रूपले अब यसका संस्थागत दिगोपन, यसका आर्थिक दिगोपन र यसको कार्यक्रम दिगोपनले हेर्दाखेरि यो सफल नै भएर हामीहरू 30 वर्षको लागि टिकिरह्यौँ होला भनेर त्यसमा म सन्तुष्ट लिन सक्छु। अहिलेको यो जुन चाहिँ 12 वर्षको लागि सिडिडिपिआर भनेर गरियो, दलित, जनजाति, महिला र अरू पिछडिएको वर्गहरूलाई पनि सँगसँगै कसरी लानु सकिन्छ भनेर यसरी हामीहरूले यसलाई तपाईँको एक प्रकारको अगुवा गर्दै यसलाई लाने कोसिस गऱ्यौँ। अवश्य पनि थुप्रै कुराहरूमा हामीहरूले सफलता हासिल गऱ्यौँ र केही कुराहरूमा हामी चुक्यौँ पनि। धेरै ठाउँहरू छ जहाँ चाहिँ हामीले सन्तुष्ट लिन सक्छौँ र केही कुराहरू छ जसमा चाहिँ यो अप्ठ्यारो अवस्थामा गुज्रिँदा गुज्रिँदै पनि सायद हामीहरूले 2-4 कुराहरू चाहिँ अझै राम्रोसँगले फेरि गर्न सक्थ्यौँ कि भन्ने यस्ता विचारहरू पनि हाम्रो भनौँ न यो संस्थाको स्मरण र संस्थाको ज्ञानमा आइरहेछ। सर्च नेपालले कार्यक्रम छनौट गर्दा विज्ञहरूको सल्लाह, दात्री निकायको सहभागिता र प्रभावशाली नेतृत्वमा कार्यक्रम पहिचान गरी आवश्यकता अनुरूप कार्यान्वयन गर्ने गर्दछ। सर्च नेपालले कार्यक्रम प्रभावकारी गर्न हरेक जिल्लामा सामुदायिक सृजनशीलता सेन्टर स्थापना गरी जिल्ला संयोजकहरू मार्फत कार्य गर्ने गर्दछ। 1 महिनाको अन्तरालमा अनुगमन तथा निरीक्षण गरी कार्यान्वयनमा समस्या देखा परे विज्ञहरूको छलफलमा निराकरणका उपाय पत्ता लगाउने गर्दछन्। समुदाय सुहाउँदो यो प्रकारको योजनाहरू लगे ठिक हुन्छ होला भनिसकेपछि फेरि जिल्ला स्तरमा गएर हामीहरू ती योजनाहरूलाई एक प्रकारको छलफल गर्ने गर्छौँ। सहयोगी सङ्घ संस्थाहरू जो हुनुहुन्छ राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा उहाँहरूसँग परामर्श गरेर योजनालाई कार्यान्वयन गर्ने गरेका छौँ। मानव संसाधनलाई हामीहरूले नेतृत्वको रूपमा, व्यवस्थापनको रूपमा, त्यसपछि आएर गाउँ गाउँमा कामहरू गर्ने जुन प्रकारको प्रतिभाहरू चाहिन्छ, जुन प्रकारको स्किलहरू चाहिन्छ, योग्यताहरू चाहिन्छ, त्यसमा हामीहरूलाई अझै पनि धेरै परिमार्जन हुनु, अझै पनि हामीहरू माझिएर आउनु, अझै पनि हामीहरू तपाईँको उस्ताद हुनुमा धेरै पहल गर्नुपर्छ जस्तो। संस्थागत सक्रियता, अनुभव र परिवर्तन नै सर्च नेपालका कार्य सफलता र अपेक्षित परिवर्तनहरू हुन्। सशक्तिकरण, मानव अधिकार जस्ता विषयलाई जोड दिई जनजाति, दलित, महिला, युवा, बालबालिका, वृद्ध, असहाय आदि इत्यादिलाई उत्थान गर्ने मुख्य कार्यहरू सर्च नेपालका हुन्।
व्यक्ति विकास र वातावरणमा आधारित कार्यक्रम सञ्चालन गरी गरिबी निवारणमा टेवा पुर्याई दिगो विकासतर्फ कदम चालेको छ सर्च नेपालले। फलस्वरूप आज यथेष्ट परिवर्तनका झुल्काहरू ओखलढुङ्गा, रसुवा र काभ्रेका दुर्गम ठाउँहरूमा सिंहावलोकन गर्न सकिन्छ। 80% जस्ता जुन संयुक्त समूहहरू जुन हामीले बनाएको छौँ, जुन 20 जति संयुक्त समूहहरू छ र 130-131 जति जुन तपाईँको आपसी सहयोगी समूहहरू छ, त्यसमा 80% जति सक्रिय हुनसक्छ र उनीहरूले चाहिँ निरन्तर रूपले जुन प्रकारले अहिले उहाँहरूले गरिरहनु भएको छ, कार्यक्रम गरिरहनु भएको छ, अगाडि गर्न सक्नु लानुहुन्छ होला जस्तो मलाई लाग्छ। काभ्रे र ओखलढुङ्गाको कुरा गर्दा त्यहाँको समुदायहरू चाहिँ अलिकति तपाईँको एक प्रकारले कार्यक्रमप्रति उत्सुकता राख्ने, चासो राख्ने प्रकारको, रसुवामा चाहिँ नि तपाईँको एक प्रकारको के भयो भने उहाँहरूको परम्परागत प्रकारको जुन जीवन पद्धति छ त्यसबाट उहाँहरू अझै पनि बाहिर आउन सकिरहनु भएको देखिँदैन। सर्च नेपालको कार्यक्षेत्र मध्येको एक हो ओखलढुङ्गा। नेपालको मध्य भेगमा अवस्थित स्थल हो ओखलढुङ्गा। ओखलढुङ्गामा तामाङ र मगर जातिको बाहुल्यता छ। अशिक्षा, अचेतना, गरिबी, बेरोजगारी, अत्यधिक जनसङ्ख्या, कम उब्जनी इत्यादिका कारण दैनिक जीवनयापन कष्टकर हुने गर्दथ्यो। वर्षेनी, कोदो, मकै र फापरको भरमा बाँच्ने यहाँका अधिकांश जनताहरू भारी बोकी जीविकोपार्जन गर्ने गर्दथे। सर्च नेपालको 10-12 वर्षको कडा मेहनत र लगनले ओखलढुङ्गावासीहरूमा निकै परिवर्तन आएको छ। सर्च नेपालद्वारा गठित 34 आपसी सहयोगी समूह छन् भने 7 संयुक्त समूहमा परिणत भइसकेको छ। करिब 50% महिला, 40% पुरुष सर्च नेपालका कार्य दायराभित्र छन् र थुप्रैले सुविधा पनि पाएका छन्। सर्चको 12 सिडिडिबिआर कार्य सफलता, यहाँको बाँझो जमिनमा लहलहाउँदो हरियालीले झल्काउँछ, जीवनमा परिवर्तन, सुधारिएको चुलोको प्रयोगले जनाउँछ, स्वास्थ्यमा सुधार, सफा चर्पीको प्रयोगले दर्शाउँछ, रोजगारीको अवसर यहाँको विकेन्द्रित बजारले देखाउँछ र समानताको चित्रण पुरुष महिला बीचको विभेद अन्त्य गरी विद्यालय पढ्ने छात्राहरूले दर्शाउँदैछन्। हामीले चाहिँ अब पानी ट्याङ्की ल्याएको छ, अलि अब त्यही हो सानो जातको पिछाडिएकालाई अगाडि भनेको त्यो पानी अलिक सक्रिय भएको छैन, त्यहाँ आधिकल्चे बिचमा ल्याइराखेका छौँ, एउटा ट्याङ्कीले बनाइन अलिक सकेको छैन, केही अलि स्रोतले नपुगेको हो कि सर। अनि हामीले सरसफाइ यस्तो जुठेलनाहरू, टोइलेट हामीलाई सानैसम्म भए पनि 5 भइसक्यो भएको छ। सरसफाइको लागि अब अघि विभिन्नै थियो भने अहिले धेरै राम्रो उज्ज भएर गएको छ। फाइदा कति छ भने अघि अब दिशाहरू बारी बारी जाँदै गरिदिनु पर्थ्यो, तर भन्नु पर्थ्यो अहिले कति सरसफाइ देखिन्छ, सरसफाइ छ, हामीलाई धेरै ऊ छ सर्च नेपालले ऊ गरिकन हामीलाई धेरै राम्रो छ। ओखलढुङ्गाको लगलगे पारा, आत्मरा र फेदी गुँदमा सर्च नेपालका कार्यक्रमले निकै आमूल परिवर्तन ल्याएको देखिन्छ। जस्तै प्रस्तावना लेखन तालिम, लेखा तालिमले व्यवस्थित लेखा राख्न सहयोग पुगेको छ। गोठेमल सुधार कार्यक्रमले व्यावसायिक कृषिमा लम्की, बेमौसमी तरकारी जस्तै गोलभेडा, अदुवा, बन्दा इत्यादिको बजार विस्तार, धुवाँ रहित चुलो, भौतिक पूर्वाधार विकासमा जिल्ला विकास समिति र अन्य सङ्घ संस्थासँग सामूहिक पहल इत्यादि परिवर्तनहरू हुन्। चिनी मल हुन्छ नि हो त्यो युज गर्नुहुन्थ्यो होइन, त्यो युज गर्नुहुन्थ्यो अनि अहिले चाहिँ जे होस् गोठे मल सुधार आएकोदेखि चाहिँ उहाँहरूले कोहीले त्यही पनि गर्नुभएको छ, कोहीले गोठे मल मात्रै पनि सुधार गर्नुभएको छ। नारी दिवसको दिन पनि हामी विभिन्न कार्यक्रम लिएर अहिले झर्ने गर्छौँ र महिला अधिकार के हो र हामीले कसरी प्रयोग गर्नुपर्छ भन्ने कुरो हामीहरू सबैजनालाई ज्ञान भइसकेको छ। सर्च नेपालको 1 कार्य अवधिलाई ओखलढुङ्गाका विकट ग्रामीण भेगका जनताले निकै अनुभव गरेका छन्। सामुदायिक जागरूकता, आपसी मेलमिलाप र सहयोगमा ओखलढुङ्गामा सर्च नेपालको कार्य सफल मान्न सक्छौँ।
हाम्रो सर्च नेपाल कार्यक्रमहरू विगत 10 वर्षदेखि लागू भएर यो अवस्थासम्म आउँदाखेरि उहाँहरूमा धेरै परिवर्तनहरू आएको छ. जस्तो सरसफाइ सम्बन्धीको कुराहरू भयो, खानेपानी सम्बन्धीको कुराहरू भयो, त्यस्तै अन्य अन्य कुराहरू जस्तो सुधारिएको चुलोदेखि लिएर विभिन्न खालको कार्यक्रमहरू हामीले चाहिँ हामी उहाँहरू माझमा चाहिँ पस्किदिएपछि उहाँहरूमा धेरै कुराहरू आएको छ. जस्तो कि यहाँका महिलाहरू, दलित जनजातिहरू जति छन् उहाँहरू चाहिँ जुन एउटा घरभित्र रहेको अवस्थामा उहाँहरूलाई चाहिँ बाहिर आउने अवस्था अथवा अवेरनेसको अवस्था चाहिँ अथवा अवेरनेस सम्बन्धी उहाँहरूलाई चाहिँ केही ज्ञानहरू भएको छ. त्यसको साथसाथै सर्च नेपालले दिएको जति पनि ट्रेनिङहरू छ अथवा जति पनि एउटा लिडरसिप गर्ने ट्रेनिङदेखि लिएर महिलाहरू दलितहरूको लागि चाहिँ उहाँहरूको अवेरनेसको ट्रेनिङहरू दिँदाखेरि देखि नै उहाँहरू चाहिँ के छ भन्दाखेरि घर बाहिर आइरहेको अवस्थाहरू हामीले देखेका छौँ. रसुवा जिल्ला सर्च नेपालकै दोस्रो कार्यथलो हो. रसुवा नेपालको मध्यमाञ्चल विकास क्षेत्र अन्तर्गत बागमती अञ्चलको उत्तरी भेगमा अवस्थित एक विकट हिमाली जिल्ला हो. विविध विशेषता, पवित्र हिन्दू तीर्थस्थल, प्रवाहित त्रिशुली नदीले रसुवा जिल्लाको वैभव कायम गरेको छ. तामाङ, शेर्पा, नेपाली आदि जनजातिहरूको बसोबास, रहनसहन, परम्परा, भेषभूषा आदिको आफ्नै ऐतिहासिक महत्त्व बोकेको छ. यस जिल्लामा तिब्बती संस्कृतिको प्रशस्त प्रभाव परेको देखिन्छ. पर्यटकीय महत्त्व रहेको यस स्थलमा अधिकांश मानिस जीवनयापनको निम्ति कृषि र पशुपालनमा निर्भर रहेको छ. रसुवा जिल्लाको विकट ग्रामीण भेगमा सर्च नेपालद्वारा CDDBR कार्य थालेको करिब 12 वर्ष बितिसकेको छ, जसमध्ये 42 आपसी समूह छन् भने 8 संयुक्त समूहमा परिणत भइसकेको छ. गतलाङ, हाकुबेसी, ठुलो हाकु, सानो हाकु, नेसिङ इत्यादिमा आफ्नो कार्य विस्तार गरेको थियो सर्च नेपालले. एक दशक अगाडि रसुवाको गतलाङबाट कार्य थालनी गरेको सर्च नेपालका विभिन्न कार्यक्रमहरूको प्रभावहरू देख्न सकिन्छ. गतलाङको 300-400 घरधुरीबाट सदस्य गठन गरी समूह मार्फत सर्च नेपालले कार्यहरू सुरुवात गरेको हो. तामाङ जाति र बौद्ध धर्मको प्रधानता रहेको यस रसुवा जिल्लामा बस्तीको बनावटले आपसी सहयोग र एकताको प्रतिबिम्ब झल्कन्छ. तर धार्मिक मान्यता, परम्परागत सोच, राजनैतिक अस्थिरता, कमजोर आर्थिक अवस्था, कृषि पेसा इत्यादिका कारण रसुवाको गतलाङमा अपेक्षित परिवर्तनको बिन्दु भेटिँदैन. तैपनि आशाको किरण रसुवावासीमा कायमै छ. परिणामस्वरूप सरसफाई, चर्पीको निर्माण, होमस्टे, बाटोघाटोको निर्माण इत्यादि सुधारिएका पक्षहरू हुन्. आलु चिप्सहरू पनि ट्रेनिङ, आलु चिप्सको ट्रेनिङ पनि सरसफाई, मासुहरू बनाउनुहरू पनि दिएको. बेच्नको लागि पनि यसपालि हामी 5 ग्रुप बनाएर प्रोसेसमा छु. हाम्रो टिसा पनि हाम्रो घरको मुनि थियो, मुनि तालाम गर्थ्यो, टोइले नभएर काले त्यो घरको आँगनमै गर्थ्यो. रसुवा जिल्ला पिछडिनुको कारण न्यून आय स्रोत, परम्परागत कृषि, भौतिक जटिलता, बजारको कमी इत्यादि हुन्. सर्च नेपालले सदस्य सङ्कलन गरी समूहमा परिणत गरी संस्थाको स्वरूप प्रदान गरेको थियो. थोरै पैसाबाट प्रति व्यक्ति जम्मा गरेको रकमले निकै सहयोग पुगेको गतलाङवासी बताउँछन्. 12 वर्षको CDPR कार्यमापनमा गतलाङको महिलाहरूले निकै फड्को मारेको छ. परम्परागत मूल्य मान्यता र घरेलु कामकाजमा व्यस्त रहने महिलाहरू आज महिला पुरुष बराबर हो भनी शिक्षा र अधिकारको गन्थन गर्छन्. पढ्ने मान्दा आइसक्यो मिस, अनि कामले भ्याउँदैन, के गर्नु. खोइ पहिला त अनि केटा मान्छेलाई पर्छ, आइमी मान्छे त पर्थेन पहिला हाम्रो सिजनमा त. अहिले यो बच्चाहरू त छोरा र छोरी सबै पर्दैछ मिस. भिर पाखा, देउराली, उकाली, समथर बेसी र टारहरूमा लडीबुडी गर्दै जीवन बिताउने रसुवेलीको जीवन निकै दयनीय रहेको छ.
आलु कोदो र गहुँको भरमा सन्तोषजनक गुजारा गर्ने रसुवा बेजी हागुका जनता दिगो विकासदेखि कोसौँ टाढा थिए तर सर्च नेपालको मैत्रीपूर्ण वातावरण सँगाली नयाँ सिपसिकी पाँचो खेतमा जीवन्त रूप प्रदान गर्न सिपालु बेसी हाकुका जनता चेतना र दिगो विकासमा अग्र पङ्क्तिमा रही निकै प्रगतिमूलक कार्यहरू सम्पन्न गर्दै आइरहेका छन् रसुवाको सदरमुकाम नजिक भए तापनि बत्ती मुनिको अध्यारोमा थियो बेसी हाकु अभाव नै अभाव रहेको यस गाउँमा सर्च नेपालले निकै परिवर्तन ल्याएको छ रायो साग र काउलीको उब्जनी चाँदनी सरह खाने पानी सर्च नेपालको देन भन्दै रसुवा हाकु बेसीका जनता खुसी व्यक्त गर्दछन् बचत कार्यक्रममा तपाईँको सदस्यहरूको बचत गर्ने अनि बचत गर्ने अनि ऋणमा परिचालन गर्ने अनि विकास पूर्वाधारमा चाहिँ समुदाय भवन बिल्डिङहरूमा सहयोग गर्ने वृक्षारोपण सम्बन्धी बोट बिरुवाहरू वृक्षारोपण गरिरहेको अनि त्यसपछि आयार्जन सम्बन्धी चाहिँ सर्च नेपाल अन्तर्गत चाहिँ पेयर कार्यक्रमको पेयर कार्यक्रमबाट चाहिँ भैँसी पालन बाख्रा पालन गाई पालन कुखुरा पालनको लागि चाहिँ लगाउने गरिरहेको छ सबैको घरमा होइन भैँसी बाख्रा भइसक्यो कुखुरा मागेकोले कुखुरा भइसकेको अनि त्यसपछि त्यो लागेको पैसा पनि अब अहिले रिफन्डिङ भइसकेपछि त सफल भएको जस्तो महसुस गरिरहेको छ 13 गते बिजी त्यसोसम्ममा सबै भेला हुने रहेछ दिदीबहिनीहरू दाजुभाइहरू भेला गर्नु पाउने रहेछ अनि बचत गरेपछि अब शमशेक हुने बेलामा ल मलाई आज 2000 आज 3000 भनेर अब अर्को व्यक्तिको थाप्यो भने सयवटा चार तिर्नुपर्छ यो त अब हामी मिलेर 1 रुपियाँ गर्छ उही 3 मोड गर्छ उही भनेर सल्लाह गरेर त्यसरी चलाउनु नै पाउने रहेछ सर्च नेपालको तेस्रो कार्यस्थल हो काभ्रे जिल्लाका ग्रामीण क्षेत्र जुन राजधानीबाट काभ्रे पल्लाञ्चोक केही दूरीमा रहे तापनि सामाजिक भौतिक राजनैतिक आर्थिक दृष्टिले निकै टाढा जिल्ला हो कमजोर आर्थिक स्थिति जस्ता विषयले आज पनि यहाँ विदेशी नै चेलीबेटी बेचबिखन मृगौला बेचबिखन इत्यादि समस्याले पिल्चिएका छन् तर सर्च नेपालले 12 वर्ष CDDPR कार्यक्रम समूहहरू गठन गरी बचत सङ्कलन एवं अन्य आय आर्जनका कार्यक्रम सञ्चालनमा ल्याए लगत्तै आर्थिक पक्षमा सुधार देखिए त जातीय छुवाछुत धनी गरिब बीच असमानता र लैङ्गिक विभेदका रेखा पनि विलीन हुँदै गए सर्च नेपालले काभ्रे जिल्लामा 51 आपसी सहयोगी समूह गठन गरी 5 संयुक्त समूहमा परिणत गरिसकेको छ संस्थाको क्षमता अभिवृद्धि गर्ने महिला सशक्तिकरण गर्ने सदस्यहरूलाई स्थानीय स्रोत साधन मार्फत आय आर्जनको तालिम दिने बाल संगठन मार्फत बाल अधिकार संरक्षण गर्ने वातावरणीय सुधार गर्ने इत्यादि कार्यक्रम सञ्चालन सर्च नेपालले गरेको थियो सर्च नेपालको काभ्रे जिल्लाको कार्यमापन गर्दा सफल भएको मान्न सक्छौँ सोही कुराको पुष्टि यहाँ रहेको महिला नेतृत्व समूहहरू महिला स्वयंसेवी गाउँ विकास समिति जिल्ला विकास समिति र अन्य गैर सरकारी सङ्घ संस्थासँगको साझेदारीमा भएका विभिन्न कार्यहरूले प्रमाणित गर्दछन् सर्च नेपालको विभिन्न समूहमध्ये फुलबारी एकीकृत महिला मञ्च सर्च नेपालको कार्य मापनमा प्रथम पुरस्कार हासिल गर्ने एक उत्कृष्ट नमुना समूह हो फुलबारी एकीकृत महिला मञ्च सदस्यहरूको इच्छा र नानु घतानी जस्ता जिम्मेवार बोध गर्ने असल नेतृत्वदायी व्यक्तिका कारण आज पुरै गाउँमा लगनशीलताको परिवर्तन स्वरूप झल्कन्छन् जस्तै वृक्षारोपण बाटोघाटो निर्माण झैँ झगडा सुल्झाउने आदि कार्यहरूमा समूहको संलग्नता रहेको छ साथै भविष्यमा सामुदायिक तरकारी खेती पशुपालन दुग्ध व्यवसाय इत्यादि सञ्चालन गर्ने सोच यस फुलबारी एकीकृत महिला मञ्चको रहेको छ
महिलालाई सशक्त गराउने अनि आर्थिक सामाजिक रूपमा चाहिँ राजनीतिक रूपमा चाहिँ उनीहरूलाई सशक्त गराउने हाम्रो उद्देश्य छ। सम्बन्धित सङ्घ संस्था निकायहरूमा जाने एउटा बाटो हामीले समूहलाई जानको लागि बाटो देखाउने र हामी आफू पनि त्यसमा पहल गर्नुपर्ने ठाउँमा चाहिँ हामी आफै पनि जान्छौँ। जिल्लामा रहेको सम्बन्धित सङ्घ संस्थाहरूमा चाहिँ गएर त्यहाँ सम्बन्धित कार्यक्रमहरू के छ समूहलाई आफूसित त्यो कार्यक्रमहरू ल्याउने गर्ने खालको चाहिँ अहिलेसम्म कामहरू गरिराखेका छौँ। अनि अब शिक्षाको लागि चाहिँ प्रौढ कक्षाहरू सञ्चालन गर्ने बालुवा एकीकृत महिला मञ्चका सदस्यहरू समूहको ऋण व्यावसायिक खेतीमा प्रयोग गर्ने गर्दछन्। उक्त ऋण खेतीको आमदानी मार्फत चुक्ता गर्ने गर्दछन्। आय आर्जनको मुख्य स्रोत कृषि रहेको यस जिल्लाका बासिन्दालाई कृषिको विकल्पमा धूप तालिम, सिलाई, मैनबत्ती तालिम इत्यादि सर्च नेपालले प्रदान गरेको छ। पातले खेतका अध्यक्ष जमुना तामाङ सर्च नेपालको आय आर्जनका कार्यक्रम जस्तै माउरी पालन, फलफुल खेती, तरकारी खेतीले निकै फाइदा पुगेको बताउनुहुन्छ। सर्च नेपालको पहल र अन्य सङ्घ संस्थाको सहयोगमा सामुदायिक भवन निर्माण गरी समूहका सदस्यहरूलाई साप्ताहिक स्वास्थ्य उपचार सेवा दिँदै आएको छ। साथै निशुल्क मोतीबिन्दुको शल्यक्रिया, स्त्री रोग सम्बन्धी चेतना अभिवृद्धिका कार्यक्रम इत्यादि पनि सञ्चालनमा ल्याएको छ। महिलाहरूको आय आर्जनको लागि पनि सर्च नेपालको सहयोगबाट हाम्रो सिलाइ कार्यक्रम 10 महिलाहरूले पठाइरहेका छौँ। 10 हामी अचारको तालिम पनि दिइसकेका छौँ र हरेक महिलाहरू पहिला त एकदमै बाहिर निस्किन पनि गाह्रो भइरहेको महिलाहरूलाई हामीले समूहबाट सर्च नेपालको सहयोग पाएर महिला दिदीबहिनीहरू बाहिर निकाल्न सकेका छौँ। समूहमा उहाँहरू अबद्ध भएको छौँ। नवज्योति महिला मञ्च र भगवती महिला मञ्चका सदस्यहरू समूहको बचत बाहेक मासिक बस्ने बैठकले उपलब्धिमूलक एवं ज्ञानवर्धक कुरा सिक्न पाएकोमा सन्तोष व्यक्त गर्दछन्। घरेलु हिंसा र दाइजो प्रथाको अन्त्य यस समूहमा देखेको सकारात्मक परिवर्तनहरू हुन्। सर्च नेपालको सिटिटिपिआर कार्यक्रमको समूहमा बसेर समूहमा लागेपछि हामीलाई धेरै सुधारहरू भएको छ। हाम्रो दिदीबहिनीहरू बोल्न सक्ने हुनुभएको छ, बचत गर्ने हुनुभएको छ। त्यसपछि आएर समूहमा आएर चाहिँ छलफल गर्दाखेरि कार्यक्रमहरू चाहिँ कसरी ल्याउने, के गरी गर्ने भन्ने पनि उहाँहरूले सिक्नुभएको छ र व्यक्तिगत आफ्नो पनि उहाँहरूको प्रगति भएको जस्तो मलाई लाग्छ। काभ्रेमा छुवाछुत प्रथा र सुवामा धार्मिक एवं सांस्कृतिक मान्यता र ओखलढुङ्गामा भौतिक जटिलताको सामना पश्चात 30 कार्य अवधिमा सर्च नेपाल विकट गाउँका बासिन्दाको दरो आधार बनेको छ। राजनैतिक दबाव, सामाजिक बाधा अडचनका साथै बिथोलिएको शान्ति सुरक्षाका बावजुद पनि सर्च नेपालले गरिबी विरुद्धको प्रेरणा कायमै बनाएको छ र आपसी मेलमिलाप, शान्ति र सद्भाव अनि दिगो विकासको मूल अवधारणा अनुरूप दृढ रहेको छ। सर्चको प्रेरणा र स्थानीय बासिन्दाको लगनशीलता र मेहनतमा निर्भर भई वर्तमान एवं भावी पुस्ताको निम्ति विकासको सुनौलो आशा लाग्दो किरण कोर्न सके विपन्न वर्ग गरिबीदेखि समृद्धिको बिहानी सँगै उदाउन सके मात्र सर्च नेपालको सर्चको ध्येय पुरा हुनेमा द्विमत हुने छैन।